दर्शकबिन नमस्कार, कार्यक्रम बुद्धराजको नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। म कपिल गेवाली। आज 12 गणतन्त्र दिवस, खास गरी नेपालमा आम जनताको तर्फबाट सर्वोच्च पदमा एउटा राज्य व्यवस्था नै परिवर्तन गरी सर्वोच्च पदमा नागरिकहरू पुगेको एउटा दिन, खास गरी नेपालको राजनीतिक परिवर्तन पछाडि गणतन्त्र स्थापना भएको छ र गणतन्त्र स्थापना पछाडिका 12 वर्षहरू कसरी बितेका छन्, यो विषयमा आज हामी केन्द्रित रहनेछौँ। र कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेस बुटवल उपमहानगर समितिका सचिव ज्योति भण्डारी। स्वागत छ यहाँलाई। धेरै धेरै धन्यवाद कपिल भाइ। आराम हुनुहुन्छ? एकदम ठिक छ। अब गणतन्त्र स्थापना भएको 12 वर्ष पुगेको छ, आसन फेरियो तर प्रवृत्ति फेरिएन भनेर टिप्पणी पनि गरिन्छ, कसरी हेर्नुहुन्छ यसलाई? सर्वप्रथम त म यहाँलाई धन्यवाद दिन चाहन्छु, आज यो गणतन्त्र दिवसको उपलक्ष्यमा, यो पावन अवसरमा यहाँले मलाई चाहिँ यहाँको टेलिभिजन मार्फत नेपाली काङ्ग्रेसको एउटा सिपाहीलाई, राजनीतिक व्यक्ति र यो सामाजिक कार्यहरूमा संलग्न भएको एउटा व्यक्तिको नाताले यहाँले जुन अवसर दिनुभयो, यहाँलाई म सर्वप्रथम म व्यक्तिगत तर्फबाट र नेपाली काङ्ग्रेस बुटवल उपमहानगर समितिको तर्फबाट हार्दिक यहाँलाई आभार प्रकट गर्न चाहन्छु। र आज यो गणतन्त्र दिवसको उपलक्ष्यमा म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी र सम्पूर्ण देशवासीहरूलाई म नेपाली काङ्ग्रेस बुटवल उपमहानगर समितिको तर्फबाट हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र विशेष गरेर नेपालको राजनीतिमा विभिन्न चरणमा आन्दोलनहरू हुँदै आए, 7 सालको क्रान्ति भयो, त्यसपछि गएर अब हजुरको 42 सालमा 36 सालमा विभिन्न जनमत सङ्ग्रहदेखि लिएर धेरै क्रियाकलापहरू राजनीतिक वृत्तमा चाहिँ नि हामीले देख्न पायौँ, सुन्न पायौँ र केही चाहिँ कुराहरूमा चाहिँ हामी सहभागी पनि बन्यौँ। यो सबै कुराहरू देशको समृद्धिको लागि, नेपाली जनताको समृद्धिको लागि गरिएका चाहिने क्रियाकलापहरू हुन् र 2046 सालको जनआन्दोलन अनि 62-63को जनआन्दोलन र अर्को एउटा चाहिँ माओवादीहरूको जनयुद्ध लगायतका सबै क्रियाकलापहरूले नेपालमा गणतन्त्र स्थापना भयो र नेपाली काङ्ग्रेसका सर्वोच्च नेता एउटा चाहिँ नेपालको चाहिँ नि दिशालाई अगाडि बढाउन पर्छ भन्ने एउटा अग्रणी भूमिका निर्वाह गर्ने हाम्रा अभिभावक पूर्व प्रधानमन्त्री स्वर्गीय गिरिजाप्रसाद कोइरालाको अथक प्रयासबाट आन्दोलनहरू पनि सफल भएका छन् र विद्रोही माओवादी साथीहरू पनि यो आन्दोलनमा सरिक हुनुभएको छ। उहाँहरूको चाहिँ नि नारा भिन्न थियो, नेपाली काङ्ग्रेसको नारा भिन्न थियो, तर नेपाललाई समृद्धि गराउने चाहिँ सिलसिलामा, नेपाललाई समृद्ध गराउने एउटा आयोजनामा, त्यो चाहिँ एउटा अभियानमा नेपाली काङ्ग्रेसका चाहिँ शिखर पुरुष आदरणीय गिरिजाप्रसाद कोइरालाले यो प्रमुख भूमिका निर्वाह गर्नुभएको छ र नेपाली जनताहरूले अन्तर्गत 240 वर्षदेखि यो राज संस्थाले चाहिँ राज गरिरहेको सन्दर्भमा उहाँहरूले चाहिँ अहिले चाहिँ बिदा लिनुभएको छ राज संस्थाले र नयाँ पिँढीमा हामीले चाहिँ जनताको छोराले आफै संविधान बनाउने र आफैले चाहिँ संविधान बनाएर आफैले नीति नियम बनाउने र नेपालको चाहिँ सर्वोच्च निकायमा नेपाली जनताकै छोरो चुनिएर जाने जुन हामीले परिपाटी चाहिँ मिलायौँ, हामीले जुन चाहिँ हाम्रो राजनीतिक वृत्तबाट, हाम्रो राजनीतिक चाहिँ इतिहासबाट, हाम्रो राजनीतिक लडाइँबाट, हाम्रो राजनीतिक अब चाहिँ एउटा एजेन्डाबाट जुन हामीले चाहिँ यो कार्यक्रम तय गऱ्यौँ र अहिले त्यो भइरहेको छ र अहिले नेपालकै छोरा, नेपालीहरूकै छोरा प्रधानमन्त्री हुनुहुन्छ, राष्ट्रपति हुनुहुन्छ। नेपालले दुईवटा राष्ट्रपति नै पाइसक्यो, नेपाली जनताले चाहिँ दुईवटा राष्ट्रपति नेपालीको छोरा पाए। हिजो राष्ट्र संस्थाले चाहिँ नि नेपालको प्रतिनिधित्व गर्थ्यो, आज त्यो छैन। हिजो नेपाली जनताहरू त्यो पाउनको निमित्त कतिका घरबारै चाहिँ नि सखाप भए, कतिका अङ्गभङ्गहरू सखाप भएका छन्, कति आन्दोलनमा जेल नेल खाएर अहिलेसम्म अब हजुरको चाहिँ त्यो दुःखको तरपाईमा हुनुहुन्छ। आज बिहान मैले भर्खर समाचार सुने, अब त्यो आन्दोलनका घाइतेहरूले अझै पनि चाहिँ दबाई चाहिँ मुलुक पाएनन्, अस्पतालमा उनीहरूको चाहिँ उचित क्षतिपूर्ति चाहिँ भएन, हेरचाह भएन, सरकारले त्यसको चाहिँ सम्बन्धित निकायमा चाहिँ गहिराईमा पुरै ध्यान दिएन, जुन कुराको लागि चाहिँ उहाँहरूले आन्दोलन गर्नुभयो, जुन अभियुक्त चाहिँ त्यो उसमा चाहिँ हुनपर्ने हो
त्यो चाहिँ अहिले नभएको स्थिति छ र उहाँहरूका तडपाईहरू तडपिरहेका छन् र त्यो सन्दर्भमा राज्यले उहाँहरूलाई उचित सम्मान गर्नुपर्छ उचित क्षतिपूर्ति दिनुपर्छ र उहाँहरूको चाहिँ नि एउटा बलबुताले चाहिँ नि आएको यो आन्दोलन र भएको उपलब्धिलाई संरक्षण गर्नको निमित्त संस्थागत गर्नको निमित्त उहाँहरूको चाहिँ नि पहिलो दायित्व चाहिँ उहाँहरूको चाहिँ नि सबै कुराको चाहिँ हेरचाह गर्नु हो भन्ने मलाई लाग्छ र अहिले चाहिँ साधारण चाहिँ नि मानिसहरूको चाहिँ नि नेपालीहरूको चाहिँ नि वृत्तमा गणतन्त्र प्राप्तिपछि तपाईँले कतिको परिवर्तनको महसुस गर्नुभएको छ म त्यही कुरामा जोडेछु कपिलजी यो अहिले साधारण चाहिँ नि मानिसहरूमा अहिले के छ भने हिजो सबै पार्टीका नेताहरूले आन्दोलन गरौँ यो चाहिँ नि व्यवस्था चेन्ज गरौँ यो व्यवस्था फेरौँ भनेर लाग्नुभयो के का लागि फेर्ने हो त तपाईँ हाम्रो समृद्धिका लागि समुच्च नेपाल एउटा चाहिँ समृद्धितर्फ जानको लागि भनेर उहाँहरू लाग्नुभयो सबै लाग्यो तर अहिले त्यो अनुभूति सर्वसाधारण चाहिँ नि नेपाली जनताहरूले अनुभूत गरेको परिस्थिति छैन आज यहाँले हेर्नुहोस् आज एक माना सरकार छ एकलौटी सरकार छ दुई तिहाईको सरकार छ आज हजुरको वडादेखि सिंहदरबारसम्म राष्ट्रपति भवनसम्मै हिजो त चाहिँ नि नेपाली काङ्ग्रेसका रामवरण यादव हुनुहुन्थ्यो डाक्टर रामवरण यादव आज त उहाँहरूकै पार्टी नेकपाकै पार्टी को पनि राष्ट्रपति पनि आउनुहुन्छ प्रधानमन्त्री वा इभन वडा अध्यक्ष वडा सदस्यदेखि लिएर सबै चाहिँ नि उहाँहरू हुनुहुन्छ अहिले नेपालको परिवर्तनको लागि नेपालको समृद्धिको लागि उहाँले जे पनि गर्ने हो भने सक्नुहुन्छ तर त्यो दिशातर्फ नेपाल सरकार अहिलेको यो नेकपाको सरकार गएको स्थिति छैन त्यो परिस्थितिले अहिले देखाएको छैन जताततै महँगी भ्रष्टाचार अत्याचार बलात्कारका घटना बाहेक बिहान हजुरले सञ्चार खोल्नुभयो भने पहिलो सञ्चारै चाहिँ नि त्यो चाहिँ नि एउटा नेगेटिभ सेन्सबाट चाहिँ नि आएको हुन्छ अब हिजो गुटी किट्ने मान्छेले गिटी कुट्ने मान्छेले चाहिँ समृद्धिको लागि चाहिँ नि आन्दोलन गर्यो सडकमा आयो आफ्नो पेसा छोडेर आफ्नो चाहिँ नि बालबच्चाहरूको चाहिँ नि सबै चाहिँ नि चाहिँ नि दुःख सुख छोडेर चाहिँ नि आयो र हरेक मजदुरहरूले आन्दोलनमा भाग लिनुभयो सबै शिक्षकहरूले लिनुभयो बुद्धिजीवीहरूले लिनुभयो डक्टरहरूले लिनुभयो इन्जिनियरहरूले लिनुभयो राजनीतिक कर्मीहरूले लिनुभयो सामाजिक व्यक्तित्वहरूले पनि लिनुभयो संस्थागत व्यक्तिहरूले पनि लिनुभयो तर जनताले त्यो अनुभूति अहिले गरेको सन्दर्भ छैन स्थिति छैन अब उनीहरूलाई भइरहेको छ जो गिटी कुट्न थियो त्यो गिटी कुट्न पनि अहिले चाहिँ तपाईँको हराएको स्थिति छ हिजो गुटी कुटेर खाएको मान्छेले अब गिटी कहाँ कुट्ने कसरी कुट्ने भन्ने सन्दर्भ अहिले चाहिँ यो सरकारले अब गराएको स्थिति छ र जनताहरू आहत छ कतै अब चाहिँ नि न्याय पाउने सम्भावना नै छैन तपाईँले हेर्नुहोस् न्यायालयमा जानुहोस् न्यायालयमै विचित्र छ प्रहरी प्रशासनमा जानुहोस् प्रहरी प्रशासनमै विचित्र छ अब हजुरको चाहिँ नि दुई स्टेप तलको मान्छेहरू एकैचोटि नागेर सिनियरलाई चाहिँ नि ओभरटेक गराएर अब चाहिँ नि सिनियर अफिसर बनाएका सन्दर्भहरू छन् कसरी सुशासन हुन्छ यो देशमा दुई तिहाई अब झन् अब आज यो नेपालमा नेपालमा त सुशासन कायम गर्नु हो नि राष्ट्र संस्था फालेको यो चाहिँ नि आन्दोलन गरेको जनआन्दोलन गरेको जनयुद्ध गरेको सबै त नेपाली जनतालाई समृद्धि बनाउनु हो सरकारले समृद्धि भएन नेपाली भनेर नारा त तय गरेकै त छ त कपिलजी नाराले उखान टुक्काले हुने भएको भए त नेपाली जनताले किन दुःख पाउँथे र नेपाली जनताहरूले त रिजल्ट खोजेका छन् नि खै रिजल्ट आउनु त केही समय खै तुरुन्तै हिजो हजुरको कारोबार गर्ने हेर्नु त आज सबै ब्याङ्कहरूको स्थिति हेर्नुहोस् ब्याङ्कहरूको चाहिँ नि लगानी कहाँ गरेछन् ब्याङ्कमा पैसा छ लगानी गर्ने ठाउँ छैन नेपाली जनताहरूलाई लगानी चाहिएको छ पाउने ठाउँ छैन आज व्यापार व्यवसायहरू चौपट स्थितिमा छन् तपाईँले अमरपुर लाइनमा जानुभयो भने 100 बढी फेन्सी पसलहरू बिक्रीमा छन् भाडा तिर्न सक्ने स्थिति छैन तपाईँ अटो लाइनमा जानुभयो भने त्यस्तै छ हजुरहरू अरू होटल सेक्टरहरूमा जानुभयो भने त्यस्तै छ अहिले खुलेका ठुला ठुला होटलहरू सबै चाहिँ नि पुरै घाटामा छन् सरकारले चाहिँ नि पर्यटन भिजाउने फल्ला ढिस्का गर्ने भने त भनेकै छ त लुम्बिनी वर्ष चाहिँ मनाउने भनेकै छ त कहाँ छ त त्यो नाराले हुन्छ खै काम रिजल्ट खै रिजल्ट भन्ने केही पनि छैन त्यस कारण यो गणतन्त्रमा
नेपाली जनताहरूले जुन सुख शान्ति र समृद्धि चाहिँ नि पाउन पर्ने हो सुखी नेपाली हुनु पर्ने हो अब हिजो जुन कल्पना गरेर जुन परिकल्पना गरेर आन्दोलनमा होमिनु भयो उहाँहरूले चाहिँ नि सबै चाहिँ नि आन्दोलनमा सरिक हुनु भयो र यो आन्दोलन गरियो भने त अब हामीले फेरि आन्दोलन गर्न नपर्ला फेरि चाहिँ हामीले यो आन्दोलन गर्न नपरेको कारणले हामीले समृद्धि चाहिँ गरौँला हाम्रो व्यापार बिजनेसहरू देशको आर्थिक उन्नति आर्थिक हैसियतमा नेपाललाई एउटा चाहिँ समुच्च चाहिँ स्थितिमा पुर्याउँला भनेर जुन हिसाबले चाहिँ जुन कल्पनाले जुन चाहिँ नि उहाँले चाहना र इच्छा व्यक्त गरेर चाहिँ आन्दोलनमा हिजो लाग्नुभयो आज त केही पनि छैन अब जनताले के भन्छ भने यो आन्दोलन किन गरिएछ बेकारमा पुरानै व्यवस्था ठिक हो कि एउटा चाहिँ हेरिसमेन्ट सबै नेपालीहरू अहिले चाहिँ हेरिसमेन्ट भएको स्थिति छ सन्दर्भ त्यस्तो छ हिजो तपाईँको पार्टीले पनि त गणतन्त्र प्राप्ति पछाडि नेतृत्व गरे हो नि नेपाली काङ्ग्रेसले बिर्सिनु भयो तपाईँले अहिले कुरा ठिक हो कपिलजी तर नेपाली काङ्ग्रेसले बहुमतको सरकारले चाहिँ नि त्यसरी चाहिँ नि सरकार चलाउनु पनि पाएन अब चलाएको सरकारहरू पनि अब चाहिँ त्यो हजुरको सबैको कम्बाइनमा होइन नेकपाका साथीहरू पनि चाहिँ सरकारमा हुनुहुन्थ्यो एक्लोटी त गर्न पाएन सहमतिको सरकार थियो होइन अब चाहिँ नि उहाँहरूको चाहिँ नि प्रधानमन्त्री हुनुहुन्थ्यो हाम्रो मन्त्रीहरू हुनुहुन्थ्यो अनि कसरी चाहिँ त्यहाँ हाम्रो चाहिँ नि अब चाहिँ नि सिद्धान्त त्यहाँ लागू हुन सक्थ्यो हाम्रो मिसनहरू त्यहाँ कसरी चाहिँ नि इन्क्रिज हुन सक्थे हाम्रो भिजनहरू त्यहाँ कसरी चाहिँ इन्क्रिज हुन सक्थे त्यो पाएन नि आज त उहाँहरूलाई त्यस्तो छैन नि नेपाली काङ्ग्रेस पूर्ण चाहिँ प्रतिपक्षमा छ उहाँहरूलाई चाहिँ नि वडादेखि टोलदेखि वडा पनि नभन्नुहोस् न वडा भन्दा तलतिर टोल टोलदेखि सिंहदरबार र राष्ट्रपति भवनसम्म त अहिले उहाँहरूको छ नि खै त अब डेढ वर्ष भइसक्यो स्थानीय सरकार भएको दुई वर्ष हुन थालिसक्यो बुटलमा हेर्नुहोस् खाल्टा खुल्टी पुर्नेसम्म पनि काम भएका छैनन् गरेका चाहिँ नि त्यो टालेका पिचहरू उक्किएर बर्बाद छ त्यसमा चाहिँ अब अनुगमन गर्ने चाहिँ निकायहरू छैनन् अनुगमन गर्न चाहिने बसेका मान्छेहरू उहाँहरूकै पार्टीका मान्छेहरू हुनुहुन्छ मिली भगाउन काम भएको छ गुणस्तरको काम भएको छैन तपाईँहरू चाहिँ ट्राफिक चोकदेखि चाहिँ राजमार्ग चौडा आउनुभयो भने पुरै उखर खापर छ त्यो बनाएको चाहिँ त्यसको अनुगमन कसले गर्ने अनुगमन गर्न पर्दैन खै अनुगमन तपाईँको चाहिने एउटा चाहिने पूर्व पश्चिम जोड्ने ऐतिहासिक यो चाहिने तिनीहरूको पुल दराबमा छ त्यसलाई त ढलाइ गरेर चाहिँ त्यसको चाहिँ नि स्तर उन्नति गर्नुपर्नेमा भएको ढलाइ पनि तासेर चाहिँ नि पुल अब चाहिँ कहिले झन् झडाममा जानियो त्यसको कुनै ठेगान छैन यस्ता व्यथितिहरू चाहिँ अब चाहिँ नि अब हजुरको चाहिँ नेपाली काङ्ग्रेसको पालामा भएका सबै सडकहरू अहिले उहाँहरूले भट्टाभट चाहिँ चाहिँ त्यो चाहिँ सिलिनेस गरेर उहाँहरूले गएर रिबन काटेर अहिले चाहिँ दुनियाँ चाहिँ बिचन्डा मताइरहनु भएको छ नयाँ बाटो खोल्नु पऱ्यो नि उहाँहरूले खै सिर्जना गरेको तपाईँको अब चाहिँ भैरवबाट बुटलको बाटो रिबन काटेर हुन्छ अब नुवाकोट बाटो गइसक्यो अब नुवाकोट बाटो त हिजो काङ्ग्रेसले पालामा गइसकेको नि अब त्यो बाटोमा गएर चाहिँ दुई चार चाहिँ कालोबजार गरेर अनि रिबन काटेर हुन्छ खै नयाँ सिर्जना सिर्जना खै भएको चाहिँ संरचनामा अब उहाँहरूले चाहिँ टालाटुली गरेर आफ्नो नाम लेखेर अब हजुरको चाहिँ फुलबारीमा हजुरको चाहिँ संस्थापक समिति चाहिँ हाम्रो स्वर्गीय नेता सूर्यप्रसाद प्रधानले गर्नुभयो अब त्यहाँ संस्थापक नाममा भोजप्रसाद श्रेष्ठजीको नाम छ अब यस्तो गर्दै जाने इतिहास मेट्दै जाने हो भने त भोलि भने त हाम्रो पनि पालो आउँछ हामी पनि इतिहास मेट्नुपर्ने हुन्छ अब यी कुराहरू चाहिँ अब जनताले बुझ्ने कि नबुझ्ने दिन दिनै भ्रष्टाचारका कुराहरू आइरहेका छन् हरेक कुराहरूमा आज 33 किलो सुनको त्यत्रो चाहिँ नि वितण्ड भयो मान्छेहरू चाहिँ नि त्यसैको आन्दोलनमा चाहिँ नि दियावसान गरे तर न त सरकारले सुन्यो न त्यो चाहिँ नि चाहिँ काण्डमा चाहिँ नि परेका चाहिँ नि व्यक्तिहरूलाई चाहिँ कुनै कारवाही भयो के कारवाही नहुने यहाँ न्याय नै छैन न्यायालय नै छैन नेपालमा यो स्थिति हो नेपालको नेपाली काङ्ग्रेस आज नेपाललाई चाहिँ एउटा नेपाललाई चाहिँ नीति र थिति विधिको शासन हुन्न भन्ने एउटा चाहिँ स्थापित राष्ट्रपति राष्ट्र गराउनु खोजेको नेपालमा नेपाललाई नेपालमा न्याय पाइँदैन भन्ने चाहिँ राष्ट्र बनाउनु खोजेको यो सरकारले हो भने त अब हामीले भन्नु केही छैन अब हाम्रो त अब आन्दोलन गर्ने बाहेक अर्को विकल्प नहुन सक्छ एउटा कुरा के हो भने हिजो त राजतन्त्र किन फाल्नु पर्यो नेपाली काङ्ग्रेसले संवैधानिक राजतन्त्र त भनेकै थियो नि नेपाली जनताहरूले चाहिँ नि देशमा विभिन्न खालका विकासका लगायतका सबै एजेन्डाहरू लिएर आउँछन् नेपाली काङ्ग्रेसको त्यो चाहिने सिद्धान्त अनुसार तपाईँ सेरेमोनियल किङ भएर बस्नुहोस् भनेर राजालाई भनेको नि हिजो नेपाली काङ्ग्रेसले तर राजाले
राजा वीरेन्द्रको देहावसान भइसकेपछि उहाँको चाहिँ हत्याकाण्ड भइसकेपछि ज्ञानेन्द्रले अलिकति डिटेक्टिभ लाइन लगाउन खोज्दाखेरि एउटा चाहिँ म अब राजतन्त्र चाहिँ अब चाहिँ फेरि यसरी होइन अब अब मेरो स्टाइल चलाउन खोज्छु भन्दाखेरि नेपाली कांग्रेसले चाहिँ फालिदिएको होइन सबै जनताहरूको चाहिँ नि अब यो चाहिँ संघर्ष चाहिँ आन्दोलन मार्फत त्यसको अगुवाई त नेपाली कांग्रेसले गर्यो नि गिरिजा प्रसाद कोइरालाले गर्नुभयो नि अब यो सरकारको चाहिँ नि यो चाहिँ नि शैली पनि यस्तै रह्यो भने नेपाली जनताले फेरि उहाँहरूलाई पनि अब त्यो चाहिँ नि सिंहदरबार र चाहिँ के चाहिँ मन्त्रालय हो त्यहाँबाट फेरि आउट गर्नुहुन्छ उहाँले त बुझ्नु पऱ्यो आज न्यायालयमा देख्नुभयो सुशीला चाहिँ नि काण्ड भयो अब हजुरको चाहिँ नि प्रहरीमा पनि अब चाहिँ नि देख्नु भएन यो पुष्कर कार्की लगायतका कुन कुन चाहिँ नि चाहिँ यो डिआइजी तर आइजिपी हुने बेलामा चाहिँ बवाल मचियो सुन काण्ड तपाईँले चाहिँ देख्नु भएकै छ एयरपोर्टमा अहिलेसम्म चाहिँ तपाईँ चाहिँ भएको नि भएको मान्छेहरूले पनि कता चाहिँ छुटकाएर पाइसक्यो अरे अब आफूहरू मुसिन्छु भनेपछि छुटकाएर दिने अब वाइट बडी जत्रो चाहिँ नि देख्नुभयो वाइट बडीको आन्दोलन चाहिँ नि दुनियाँ जारी भयो नेपाली कांग्रेसले दुनियाँ चाहिँ नि उ गर्यो तर त्यहाँदेखि को पऱ्यो त वाइट बडीमा यो वाइट बडीमा परेको हो यति यति घोटाला भएको अथवा यति यति घोटाला भएको होइन भन्ने प्रमाण खै पेस गरेको सरकारले कति पेस गर्ने कसले हो त्यो निकाय को हो निर्मला हत्याकाण्ड यस्तरी चाहिँ निर्मला हत्याकाण्ड त निर्मला त चाहिँ बितिन बलात्कार भएर उनको चाहिँ नि काण्डमा अरू दुई चारजना मान्छेहरू चाहिँ नि देवासन गरे न्याय पाउनुपर्छ भनेर नेपाली जनताहरूले भने न्याय पाउनुपर्छ भनेर सरकारले भन्ने हो कि जनताले भन्ने हो न्यायालयमा त सरकार हुन्छ नि जनताले त न्याय माग्न जाने हो न्याय दिने हो कि न्यायमा चाहिँ माग्नेलाई चाहिँ बुटी हान्ने हो द्याट इज सिचुएसन त्यसो भएदेखि त सरकारसँग जनता रुष्ट छन् भन्न खोज्नु भएको तपाईँले रुष्ट त अब धेरै रुष्ट भइसके किनभने उहाँहरूको न हिजो चाहिँ नि त्यो चाहिँ नि निर्वाचनको बेलामा उहाँहरूले चाहिँ नि बाचा गरेका उहाँहरूले गर्छु भनेका चाहिँ नि मुद्दाहरू चाहिँ बोल गर्नुभएको छ न उहाँहरूले यो संसदीय चाहिँ नि निर्वाचनमा ल्याएका एजेन्डाहरू लागू गर्नुभएको छ सबै झुटका खेतीहरू अब नेपालमा अब पानी जहाजको कुरा पनि आएको छ रेलको कुरा पनि आएको छ रेल त चलिरहेछ नि रेल त अलरेडी चलिरहेछ जनकपुर जयपुर हजुरको त्यो कति चाहिने पहिला दिएको रेल न त्यसको ग्यारेज छ न त्यसको मर्मत सम्भार छ न त्यसको कुनै मेन्टेनेन्स छ न त्यसको कुनै रेट दिएको छ त्यो त एउटा के हो भने गाई त्यो चाहिने संलग्न कर्मचारीहरूले दुनी अनि खाने सरकारको न त्यहाँ चस्मा छ न त्यहाँ सरकारको आँखा छ न सरकारको दृष्टि छ अब त्यो एउटा चाहिने जयपुर चाहिने हजुरको चाहिने जनकपुर रेल चलाउन चाहिने नसक्ने एउटा सरकारले अब मैले चाहिने रेल चाहिने फल्ला फल्ला चलाउँछु भनेर अहिले चाहिने एउटा चाहिँ नारा दिएर नेपाली जनतालाई झुक्क्याउने खेल गर्ने उनीहरूले खानुको हजुरको चाहिने एउटा चाहिने नारायणघाट नारायणघाट हजुरको चाहिँ नारायणी र चाहिने हजुरको चाहिने कोसीमा एउटा स्टिमर चलाउन नसक्नेले अनि चाहिँ पानी जहाज चलाउँछु भने फुर्ती गरेर हुन्छ हुने नेपाली माटोमा नेपाली जनतालाई सुहाउने कुरा गर्नुहोस् न पचाउँछन् के मान्छेहरूले घिउ त खाने हो नि दिनको एक चम्चा खाने हो कि हजुरले चाहिँ एक महिना घिउ खान बिर्सिनु भयो एक महिना घिउ खान पाउनु भएन अनि एक महिना हालिदिने अनि पच्छ मान्छेलाई एक महिना घिउ अब हामी अलि समय अलि छोटो छ नेपाली काङ्ग्रेसको भूमिकाको विषयमा पनि जनताहरू त्यति खुसी छैनन् जो प्रतिपक्षी दल नेपाली काङ्ग्रेस भनेर भनिएको छ प्रमुख प्रतिपक्षी न संसदमा न सडकमा राम्रो भूमिका खेलेन भनेर काङ्ग्रेसप्रति पनि त जनता रुष्ट छन् अब एउटा कुरा के हो भने कपिलजी जनताहरूले हिजो पनि आज पनि विश्वास गरेका छन् त नेपाली काङ्ग्रेसलाई हजुरलाई थाहा छ नि सबैभन्दा चाहिँ नि पीडा कसले कसरी कहिले हुन्छ भने सबैभन्दा माया मान्छे माया चाहिँ माया गर्ने मान्छेले हजुरलाई केही भन्यो भने एकदम पीडा हुन्छ के हजुरले जसलाई सबैभन्दा माया गर्नुहुन्छ त्यो मान्छेले हजुरलाई चाहिँ नि केही भन्यो भने सबैभन्दा पीडा त्यहीँ हुन्छ नेपाली जनताहरूले सबैभन्दा माया नेपाली काङ्ग्रेसलाई गर्छन् अनि नेपाली काङ्ग्रेसले चाहिँ के हो भनेदेखि भनेको कुरा चाहिँ अहिले गर्न सकेको छैन
त्यसपछि मान्छेलाई त्यो पीडा चाहिँ त्यसरी भाग हो अहिले चाहिँ नेपाली कांग्रेसलाई चाहिँ नि अब नेपाली जनताहरूले प्रतिपक्षको भूमिकामा अहिले राख्नु भएको छ भोलि बिहान फेरि नेपाली कांग्रेस सत्तामा आउँछ यो स्थापित भइसक्यो नेपालमा कि कम्युनिस्टहरू न जुड्छन् न गदिलो काम गर्छन् इतिहासै छैन संसारको इतिहासै छैन उहाँहरू न जुटेको इतिहास छ न काम गरेको इतिहास छ न उहाँहरूको सिद्धान्त लागु भएको स्थिति छ त्यो पनि कुनै पनि छैन अहिले अहिले त उहाँले जित्नु भएको छ किन जित्नुभयो भने ककटेल ककटेल भएर जित्नुभयो कि हिजो कम्युनिस्ट हुनुहुन्थ्यो होइन अब आज हामी लोकतन्त्रवादी हौँ भनेर छोडिदिनु भयो मुद्दा भरेर पारेर अन्त लोकतन्त्र चाहिँ यिनीहरू पनि लोकतन्त्र भएछ नि त विचार गरौँ नि यिनीहरू पनि लोकतन्त्र भएछन् अब त भनेर जनताहरूले चाहिँ विश्वास एकछिन चाहिँ हेरेको हो कि विश्वास गरेको होइन विश्वास त नेपाली काङ्ग्रेसले गर्छ नि जनताले त्यो जनता विश्वासलाई चाहिँ नेपाली काङ्ग्रेसले क्यास गर्नुपर्छ नेपाली काङ्ग्रेस पार्टीले सदैव नेपाली जनताको नेपाल राष्ट्रको र नेपालीहरूको चाहिँ हितमा काम गर्छ यसमा दुई मत छैन हस् धेरै धेरै धन्यवाद छ यहाँलाई सबै संवादका लागि धन्यवाद दर्शकहरू आज हामीले कुराकानी गऱ्यौँ 12 गणतन्त्र दिवसको सन्दर्भमा रहेर नेपाली काङ्ग्रेस बुटवल उपमहानगरपालिकाका सचिव ज्योति भण्डारीसँग आजको कुराकानी कस्तो रह्यो केही प्रतिक्रिया भएको खण्डमा हामीलाई पठाउनुहोला आजका लागि समय सकिएको छ कपिल गेवालीले पनि आगे दिनुहोस् नमस्ते